नमस्कार, हामी बाइलाइनबाट संसार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। उपसभामुख डाक्टर शिवमाया तुम्बा आम्फेले राजीनामा दिनुभएको छ। सभामुख बन्ने आकांक्षा पार्टीले राजीनामा दिनभन्दा म जिम्मेवार भूमिकामा रहेको र कम्युनिस्ट पार्टीले निर्देशन दिन नमिल्ने तर्क मात्र थिएन, त्यही कम्युनिस्ट पार्टीले मलाई नै सभामुख बनाउनु पर्यो भन्नेसम्मका तर्क थिए। हामी कहाँ यस्तो राजनीति हाबी हुँदै गएको छ कि मुद्दा होइन पात्र हेरेर मत विभाजन हुने गरेको छ। महिलाका पक्षमा, जनजातिका पक्षमा, क्षेत्री बाहुनका पक्षमा मतको गठबन्धन हुने गर्छ। यो गठबन्धनले कति हानिकारक या कति फाइदा पुर्याउला भन्ने विषय पछि छलफल हुन्छ, तर मत कुनै पनि बेला कतै पनि विभाजित हुन सक्छ। आजै मात्र पनि राजीनामा दिँदै गर्दा उपसभामुखले भन्नुभयो, मुलुकमा पितृशक्तिका अघि कमजोर भएँ, अर्थात् यो पितृशक्ति बाहुनवादको विरोध अझै भइरहेको छ। मूल मुद्दा हो सभामुख चयन, उपसभामुखले बाटो खोलिदिनुपर्ने, तर यहाँ आलोचना भयो महिलालाई अवसर नदिएको, पाखा लगाइएको। नेपाली राजनीति र संसदीय अभ्यासमा एउटा पाठो चाहिँ पक्का हो, यसअघिका उपसभामुखहरू राजनीतिमा स्थापित भएका छन्। तर उपसभामुख डाक्टर शिवमाया तुम्बा आम्फेको यो दुई महिनाको घटनाक्रमले भन्छ, अब उपसभामुख बनाउन दलहरूले 100 पटक सोच्नुपर्छ, 1000 पटक छलफल गर्नुपर्छ। फेरि पनि माघ 12 गतेका लागि सभामुख चयनको कार्यतालिकाका लागि प्रक्रिया अघि बढेको छ। अन्तत 3 महिनापछि प्रतिनिधि सभाले नयाँ सभामुख पाउने भएको छ। लामो रस्साकसी र राजनीतिक चर्चा परिचर्चापछि आइतबार बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकले सांसद अग्निप्रसाद सापकोटालाई सभामुखको उम्मेद्वार छनौट गरेपछि सभामुख निर्वाचन प्रक्रिया अघि बढ्ने भएको छ। माघ 12 गते सभामुख चयनको प्रक्रिया अघि बढ्नेछ। अन्तत 3 महिनापछि प्रतिनिधि सभाले नयाँ सभामुख पाएको छ। लामो रस्साकसी र राजनैतिक चर्चा परिचर्चापछि आइतबार बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकले सांसद अग्निप्रसाद सापकोटालाई सभामुखको उम्मेद्वार छनौट गरेपछि सभामुख निर्वाचन प्रक्रिया अघि बढ्ने भएको छ। सिन्धुपाल्चोकको चौतारा वडा नम्बर 6 कुबिन्डेका सापकोटा 2029 विद्यार्थी संगठनमा आबद्ध हुनुहुन्थ्यो। 2035 पार्टी सदस्य, 2037 शिक्षक संघर्ष समिति सदस्य हुँदै 2048 शिक्षकबाट राजीनामा दिनुभयो। 2049 संयुक्त जनमोर्चाका केन्द्रीय सदस्य, 2051 नेकपा एकता केन्द्रका केन्द्रीय सदस्य, 2051 असोजमा नेकपा माओवादी केन्द्रीय सदस्य र 2052 माघबाट तत्कालीन विद्रोही माओवादीबाट भूमिगत रूपमा राजनीतिमा सक्रिय रहनुभयो। सापकोटाले 2052 फागुनदेखि जनयुद्धको नेतृत्व र पूर्वी उपक्षेत्रीय ब्युरो इन्चार्जका रूपमा काम गर्नुभयो। 2057 पोलिट ब्युरो सदस्य, 2058 पार्टीको सदस्यीय वार्ता टोली मार्फत सरकारसँग वार्तामा सहभागी, 2062 चैत 14 गते सेनाको आक्रमणबाट 3 ठाउँमा गोली लाग्दा गम्भीर घाइते, 2062-63 दोस्रो जनआन्दोलनमा उपत्यकाको नेतृत्व, 2069 माघबाट एकीकृत नेकपा माओवादीको पोलिट ब्युरो सदस्य, 2069 साउनदेखि एकीकृत नेकपा माओवादीको स्थायी समिति सदस्य तथा प्रवक्ता, 2071 विराटनगर सम्मेलनबाट स्थायी समिति सदस्य, 2073 नेकपा माओवादी केन्द्र कार्यालय सदस्य र 2075 नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति सदस्य हुनुहुन्छ सापकोटा। हरेक समय सरकार र पदको वरिपरि रहेर काम गरिरहेका सापकोटा पहिलो पटक सभामुख बन्न लाग्नु भएको हो। 2076 असोज 12 गते तत्कालीन सभामुख कृष्ण बहादुर महराले संसदमै कार्यरत कर्मचारी रोशनी शाहीलाई बलात्कार गरेको घटना बाहिरियो। 2076 असोज 19 गते अष्टमीका दिन महरालाई प्रहरीले पक्राउ गर्यो। अदालतको आदेश अनुसार महरालाई 2076 कार्तिक 18 गते दिल्ली बजार कारागार थुनामा पठाइयो। नेकपाले सभामुख खोजी त्यति बेलाबाट नै जारी राखेको हो। थुप्रै नेताहरूले आकांक्षा राखे तर योग्य देखेन नेकपाले। वर्तमान उपसभामुख शिवमाया तुम्बा हाम्फेले पनि सभामुख बन्ने रुचि प्रदर्शन गर्नुभयो, तर पार्टीले उहाँलाई यो पदका लागि नपठाउने निर्णय गर्यो, राजीनामा दिन आग्रह गर्यो र सापकोटा सर्वसम्मत सभामुखको उम्मेद्वार बनेका छन्। सांसद अग्निप्रसाद सापकोटा जनमोर्चा पृष्ठभूमिका हुनुहुन्छ। 2052 भूमिगत हुनुहुन्थ्यो र मुलुक हाँक्ने राजनीतिज्ञहरू शिक्षक भए झैँ अग्निप्रसाद सापकोटा पनि विद्यार्थी आन्दोलनबाट राजनीतिमा छिरेका शिक्षक नेता हुनुहुन्छ।
2015 सालदेखि सभामुख र उपसभामुख हुने संसदीय अभ्यासमा थुप्रै नेता उपसभामुख भएका छन्। उपसभामुख भएका नेता पनि अन्य भूमिकामा अब्बल पनि देखिएका छन्। यद्यपि त्यति चर्चा हुने गरेको थिएन, तर डाक्टर शिवमाया तुम्बा आम्भे उपसभामुखबाट बहिर्गमन हुँदा नेपाली राजनीतिमा पुराना उपसभामुखहरूको पनि चर्चा गरौँ एकपटक। प्राय उपसभामुखको भूमिका गौण हुने गर्छ, सभामुखको मात्र चर्चा हुन्छ, धेरै जसोलाई त उपसभामुख को छ भन्ने पनि थाहा हुँदैन। तर राजीनामा दिनुभएकी उपसभामुख डाक्टर शिवमाया तुम्बा आम्भे पछिल्लो समय निकै चर्चामा रहनुभयो। तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि सभामुख कसलाई बनाउने भन्ने अनेक अड्कलबाजीमा शिवमायाले लिएको अडानले थप चर्चामा ल्यायो। कारण एउटै थियो, म सभामुख हुन कसरी अयोग्य छु र यो अस्वाभाविक पनि थिएन। कुनै गल्ती नगरेकाले सभामुखले गरेको दोषको शिकार आफू किन हुनुपर्ने भन्ने प्रश्न उहाँले अन्तिम समयसम्म गरिरहनुभयो। पछिल्लो समय त पार्टीको भूमिकाले आफू उपसभामुख नभएको र पार्टीले दिएको निर्देशन मान्दिन भनेपछि उहाँको आलोचना पनि नभएको होइन। आफूले पनि राजीनामा दिएपछि संसद शून्य हुने भएकाले पार्टीले सभामुखको उम्मेद्वार बनाएपछि राजीनामा दिन्छु भन्ने अडान पनि नाजायज थिएन। मैले यो संस्थालाई संरक्षण गर्ने मेरो दायित्व हो, संविधान दिएको अधिकार हो, त्यो अधिकार मैले प्रयोग गरेँ, जसको कारणले गर्दाखेरि दलले दिएको निर्देशन आग्रह भए थोरै विचार विमर्श गर्न सकिन्थ्यो। निर्देशन यो संस्थाको प्रमुखको हैसियतले अर्थात् प्रतिनिधि सभाको उपसभामुखको हैसियतले त्यो निर्देशनलाई मैले मानिनँ। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालसँग पनि अन्तिम प्रश्न यही रह्यो कि उहाँले मैले के गल्ती गरेँ र राजीनामा दिनु, तर पार्टीले भनेको निर्णय मानेर उहाँले उपसभामुखबाट राजीनामा दिनुभयो। यतिसम्म कि उहाँले मलाई उपसभामुख बन्ने रहर पनि नभएको र अन्तिम समयमा पार्टीले दबाब दिएपछि उपसभामुख बन्न बाध्य भएको भन्न समेत भ्याउनुभयो। पुरुषवादी चरित्रले आफू अन्यायमा परेको भन्दै आउनुभएकी उहाँलाई सभामुख बनाउनुपर्छ भनेर सबै प्रदेशका उपसभामुख मात्र होइन प्रतिनिधि सभा र राष्ट्रिय सभाका महिला सांसद पनि एक भएका थिए। 2015 सालदेखि नेपालमा संसदीय राजनीति अभ्यास सुरु भयो। 2015 सालमा कृष्ण प्रसाद भट्टराई सभामुख हुँदा उपसभामुख महेन्द्र नारायण निधि हुनुहुन्थ्यो। त्यसपछि शाहवंशीय शासनको वर्चस्व भएकाले 2048 सालमा मात्र आम निर्वाचन भयो। 2048 सालमा दमननाथ ढुङ्गाना सभामुख र महन्त ठाकुर उपसभामुख बन्नुभयो। 2051 सालको मध्यावधि निर्वाचनबाट बनेको संसदमा रामचन्द्र पौडेल सभामुख हुनुभयो। पौडेललाई लीला श्रेष्ठ सुब्बाले उपसभामुखमा साथ दिनुभयो। 2056 सालमा तारानाथ राणाबाट सभामुख हुँदा चित्रलेखा यादव उपसभामुख हुनुभयो। द्वन्द्वरत माओवादीलाई शान्ति वार्तामा ल्याएर बनेको अन्तरिम संसदमा सुभाष चन्द्र नेमाङलाई सभामुखको जिम्मेवारी दियो। यो सँगै नेमाङ तीन पटक सभामुख बन्नुभयो। 2064 भएको संविधान सभाको निर्वाचनपछि र 2070 सालको संविधान सभाको दोस्रो निर्वाचनमा पनि नेमाङ नै सभामुख हुनुभयो। 2064 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनबाट पूर्ण कुमारी सुवेदी उपसभामुख बन्नुभयो। त्यसपछिको संसदमा 2070 नेमाङलाई नै सभामुख बनाइयो। उनसरी घरती उपसभामुख हुनुभयो। 2072 असोज 3 गते संविधान घोषणा भएपछि उपसभामुख रहनुभएकी घरतीलाई सभामुख बनाइयो। घरती सभामुख हुँदा गङ्गा प्रसाद यादवलाई उपसभामुखको जिम्मेवारी दियो। 2074 सालमा भएको प्रतिनिधि सभामा कृष्णबहादुर महरा सभामुख बन्नुभयो। शिवमाया तुम्बा आम्फेलाई उपसभामुख बनाइयो। संविधानमा सभामुख र उपसभामुख फरक पार्टी र फरक लिङ्गको हुनुपर्ने व्यवस्था भए पनि सभामुख र उपसभामुख चुनिँदा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भइसकेको थिएन। नेकपाले यो विषयलाई संसदमा समेत प्रवेश गर्न दिएको थिएन। एकता नभइसकेको अवस्थामा चुनिएको भन्दै नेकपा पन्छिँदै आएको थियो। आफू उपसभामुखमा निर्वाचित भएको केही दिनमा तुम्बा आम्फेले यही विषयमा जवाफ दिँदै भन्नुभएको थियो, मैले किन छाड्ने, सभामुखले छाडे पनि हुन्छ नि। त्यसबेलादेखि नै उपसभामुखबारे अनेक अड्कलबाजी हुँदै आएको थियो। अन्तत सभामुख महराको व्यवहारका कारण महराको राजनीति त सङ्कटमा पर्यो नै। उपसभामुखबाट पनि शिवमाया विदा हुनु पर्यो। तर उपसभामुख बनेका हरेक पात्रहरू नेपाली राजनीतिमा शक्तिमा उदाएका छन्। चर्चा कम भए पनि शक्ति यात्रामा उपसभामुख चान्चुने पद भने होइन भन्ने देखिएको छ। सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने कानुनी प्रावधान छ। सभामुख सङ्घीय आरोपमा पदमुक्त हुनुभयो, तर निर्दोष उपसभामुख पनि 5 वर्ष कार्यकाल पुरा गराउन सक्नु भएन। 2074 भएको प्रतिनिधि सभा निर्वाचनपछि कृष्णबहादुर महरा सभामुख बन्नुभयो।
शिवमाया तुम्बा आम्फेलाई उपसभामुख बनाइयो। संविधानमा सभामुख र उपसभामुख फरक पार्टी र फरक लिङ्गको हुनुपर्ने व्यवस्था भए पनि सभामुख र उपसभामुख चुनिँदा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भइसकेको थिएन। कालान्तरमा सभामुख र उपसभामुख दुवै बाहिरिनु पर्यो। राजनीतिमा देखिन्छ, भनिन्छ, सुनिन्छ, शक्तिका आडमा क्रेनले झैँ कसैलाई उठाएर टपक्क माथि पुर्याइन्छ। थुप्रै सम्भावना र बौद्धिक क्षमता भएकाहरू छायामा पारिन्छ। यो नेपाली राजनीतिको मात्र रोग पनि होइन, यस्तै शक्तिकै छायामा पारियो शिवमाया तुम्बा हाम्फेलाई पनि। उपसभामुख, संसद सञ्चालनमा 22 महिनाको अनुभव, पोलिटिकल वुमन मुभमेन्ट इन नेपाल विषयमा विद्यावारिधि, सबै कुराले योग्य, तर आफ्नै पार्टीका शीर्ष नेतृत्वको नजारमा अयोग्य साबित। ठुलै साहस गर्दा समेत नेताहरूको दबाब अगाडि जोर चलेन, विकल्प राजीनामा बन्यो। तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कार काण्डमा मुछिएसँगै सुरु भएको सशक्त सभामुखको खोजी हत्याकाण्ड आरोप खेपिरहेका सापकोटाको पाउमा पोखियो। सभामुखका उम्मेद्वार अग्निप्रसाद सापकोटालाई काभ्रेका अर्जुन बहादुर लामाको 16 वैशाख 2062 अपहरणपछि हत्याको आरोप छ। उहाँसँगै तत्कालीन माओवादी कार्यकर्ता भोला अरियाल, श्याम गौतम र यादव पौडेल पनि अपहरणमा संलग्न रहेको आरोपमा भनिएको छ। 2062 पुष 2 गते काभ्रेको एउटा कार्यक्रममा तत्कालीन माओवादीका नेता एवं तत्कालीन ऊर्जा राज्य मन्त्री सूर्यमान दोङले अर्जुनलाई सफाया गरिएको सार्वजनिक गर्नुभएको थियो। एकातिर शक्तिको आड र अर्कातिर कार्यकर्ताको हुल हुज्जतले यस्ता धेरै घटना लुकाइन्छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले केही दिन पहिले एक सार्वजनिक कार्यक्रममै 5,000 मृतकको जिम्मा आफैले लिने बताउनुभयो। मजाकमा भन्नुभयो या शक्तिको आडमा बहस जारी छ। मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको, राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। सशक्त सभामुखको खोजी सकियो, प्रश्न जारी छ। मुलुकमा बहुदल आएपछिका अधिकांश सभामुख कुनै न कुनै काण्डमा किन मुछिए या उहाँहरूलाई जोडियो, अधिकांशलाई त गम्भीर आरोप नै लागेको छ। तर सभामुखको खोजी जारी थियो। तत्कालीन सभामुख कृष्णबहादुर महारापछि सशक्त सभामुख पाउने आशा थियो। न्याय पनि शक्तिकै चपेटामा पर्छ, नियति हो यो। त्यसमा अझ महिलाको अवस्था अरू दयनीय छ। महोत्तरी 4 भवसिकी बुद्धमाया विश्वकर्माले जातीय विभेद विरुद्धको मुद्दा जितिन्। अदालतले न्याय दियो, समाजले पीडा अनि आत्महत्या गर्न बाध्य भइन्। यस्ता थुप्रै घटना छन् जहाँ महिला जितेर पनि हार्छन्। स्वतन्त्रता खोसिन्छ, शिवमायाको सपना थियो विभेद विरुद्ध लड्ने, तर विभेदकै शिकार हुनु पर्यो, पीडा लुकाउँदै बाहिरिनु पर्यो, भन्नु पर्यो आफ्ना जराहरू बिर्सन हुन्न, धरातल भुल्न हुन्न। हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईवटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसको यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको। र अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेर फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ। परिवर्तनका आन्दोलनले थुप्रै अवसर ल्याए। संविधानमा 33% अधिकार सुनिश्चित गरियो, विडम्बना, नेतृत्वको दिमागमा कानुन रहेन, महिलाको अवस्था उस्तै, उत्पीडित वर्गको अवस्था उस्तै, तर कहिलेसम्म प्रश्न जारी छ। जनता सोधिरहेका छन्, हामी सचेत गराइरहेका छौँ। माघ 12 गते संसदमा सभामुख चयन प्रक्रिया अघि बढ्नेछ। सभामुख कृष्णबहादुर महराको अप्रत्याशित बहिर्गमनपछि सभामुख चयन पेचिलो बनेको थियो। अन्तत सत्तारूढ नेकपा सभामुख चयनमा सहज अवतरणमा उत्रिएको छ। अब अर्को दलको र अर्को लिङ्गको उपसभामुख पनि चयन हुनेछ। सबैभन्दा पेचिलो बनेको मुद्दा थियो यो कि कृष्णबहादुर महरामाथि षड्यन्त्र भयो,
किनभने अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदबाट अनुमोदन गराउन महरा तयार हुनुभएन भन्ने राजनीतिक हावा पनि बेसरी चल्यो। त्यही रिस फेर्न पनि महरामाथि बढ्ता नै इगो राखियो भनियो। अब नयाँ सभामुख आउँदै हुनुहुन्छ, यो सभामुखले एमसिसी पास गराउनुहुनेछ किनभने एमसिसी सभामुख पछिको पिचिलो मुद्दा हो। एमसिसी पास भइरहँदा सभामुख उत्तरी हावा सुहाउँदो भयो कि भएन, उत्तरको प्रतिक्रिया पनि सत्तारूढ दलले पाइसक्यो होला। हामी स्वाभिमानी भयौँ, स्वायत्त भयौँ, सार्वभौम छौँ भन्छौँ, तर आज कुन देशको राजदूतले के भन्यो भनेर बेलुका हेर्दा लाग्छ यो देशका मन्त्रीहरूभन्दा राजदूत बलशाली, प्रभावशाली, शक्तिशाली छन्। उनीहरूले भनेपछि भोलिपल्ट मन्त्रीहरू त्यही लाइनमा बोल्छन्। यस्तो पो छ कि अवस्था। सभामुख उत्तरका अनुसार, मुद्दा दक्षिणका अनुसार भन्ने बेलामा हामी जति सार्वभौम अरू को होला र? राष्ट्रियता रसातलमा हो या हाम्रो राष्ट्रियता कथनीमा सीमित छ? बहस गर्दै गरौँला। नमस्कार।